आदरणीय दर्शक फेरि पनि यस युट्युब च्यानलमा तपाईँलाई स्वागत छ फेरि पनि म तपाईँहरू समक्ष चालिसवटा बस्तोस् प्रश्नको उत्तर र दुईवटा प्रश्न तपाईँले आफैले गर्ने जानकारीका साथ म प्रस्तुत भएको छु त प्रश्नबाट सुरु गरौँ यसलाई तपाईँले लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला सब्सक्राइब भने एकपटक गरिसक्नुभयो भने च्यानललाई तपाईँले एकपटक मात्र रहनुभएको छ दुईपटक चाहिँ नगर्नु होला सेयर चाहिँ जटिपटक पनि गर्न मिल्छ अब प्रश्न छ गाउँपालिका तथा नगरपालिकामा रहने ओडाको सङ्ख्या कसले तोक्छ भन्दा यो सङ्घीय कानुनले तोक्ने गर्छ माथि केन्द्रले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष पदमा को रहने व्यवस्था छ भन्दा परीक्षा बोर्डको अध्यक्ष पदमा चाहिँ पहिलेदेखि नै शिक्षा मन्त्रालयको सचिव रहने गर्दथे शिक्षा पाँचौँ संशोधन कहिले भएको हो भन्दा यो पाँचौँ संशोधन चाहिँ उनपचास साल कार्तिक तेइस गते भएको कहिलेकाहीँ कार्तिक महिना नलेखेर एक दुई तिन पनि लेखिदिन सक्छ यो पनि होला पैँतालिसजना रि रिक्त पद विज्ञापन हुँदा अन्तिम क्रम क्रमसङ्ख्यामा दुईजना उम्मेद्वारले बराबर अङ्क प्राप्त गरेमा आयोगले कति उम्मेद्वारको सूची प्रकाशन गर्दछ भन्दा दुईजना भएमा त्यो पनि त्यसैमा जोडिने हो के पनि होइन यसमा पचपन्नजना हुन्छन् पैँतालिसजना भएमा पचपन्नजना हुन्छन् अनि अक्षराङ्क शिक्षामा कहिले प्रतिबन्ध लगाइयो भन्दा अक्षराङ्क शिक्षामा कहिले प्रतिबन्ध लगाइयो भनेको छ प्रतिबन्ध लगाएको रहेछ पहिले यो पनि उन्नाइस सय चौसठीमा प्रतिबन्ध लगाएको रहेछ अक्षराङ्क शिक्षा प्रणाली फेरि अब एकहत्तर बहत्तरदेखि चाहिँ सुरु गरिएको छ पाठ्यक्रम कार्यान्वयन दुई हजार अडतिस अनुसार निम्न माध्यमिक तह कति वर्षको थियो भन्दा अड अडतिस अनुसार दुई वर्षको थियो निम्न माध्यमिक तहको त्यस्तै केशर पुस्तकालयको स्थापना कहिले भएको भन्दा केशर पुस्तकालयको स्थापना चाहिँ विक्रम सम्बन्ध उन्नाइस सय पैँसठी भएपछि यसलाई सन्मो पनि लिन नभुल्नुहोला सन्म इलेलाई यसैबाट सन्ताउन्न घटाउनुपर्छ शिक्षा क्षेत्रमा तथ्याङ्क सङ्कलनको कार्य कहिलेबाट सुरु गरियो भन्दा शिक्षा क्षेत्रमा तथ्याङ्क सङ्कलनको कार्य चाहिँ आर्थिक वर्ष बिसदेखि एक्काइस लेखिरहेको छ बिस एक्काइसले आर्थिक वर्ष नेपालमा शिक्षा नीति प्रकाशनमा कस्तो व्यवस्था रहेको छ भन्दा शिक्षा नीतिको प्रकाशन व्यवस्था चाहिँ बहुद्वारी प्रणाली रहेको छ शिक्षा नीति प्रकाशनमा बहुद्वार भनिएको छ विषयवस्तुको प्रकृति र विद्यालयको विद्यार्थीको स्तर तथा वैयक्तिक भिन्नता ख्याल गर्नु नि शुल्कको नि शुल्कको शीर्षकको कुन क्षमताभित्र पर्दछ भन्दा विद्यार्थी स्तर तथा व्यक्ति भिन्नतामा ख्याल गर्नु चाहिँ यो शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञानमा समाहित हुन्छ यो तौर तरिका सम्बन्धी ज्ञानमा खुल्ला तथा दूर शिक्षा नीतिमा कतिवटा रणनीति तर्जुमा गरिएका छन् भन्दा यसमा अठचालिसवटा रहेका छन् राष्ट्रिय पको अनुसार पाठ्यक्रम लागू गर्दा कक्षा नौमा आ, कुन चरणमा भएको थियो भन्दा कक्षा नौमा चाहिँ दोस्रो चरणमा सुरु भएको थियो नौमा राष्ट्रिय आय राष्ट्रिय शिक्षा आयोगको योजना उनापचास अनुसार विद्यार्थी विद्यालय अनुपात कुन जिल्लामा पढ्थ्यो भन्दा यो मोरङमा थियो त्यति बेला राष्ट्रिय रासिया आनापचासले प्रतिवेदन कहिले बुझाएको हु थियो भन्दा उनापचासले प्रतिवेदन चाहिँ उनापचास साल असार चौध गते छ जम तिन सम्मेलनले तह पुरा गर्ने सङ्ख्या कति पुऱ्याउने लक्ष्य प्राप्त थियो भन्दा सहत्तर पर्सेन्ट सबैका लागि शिक्षा कार्यक्रममा विश्व ब्याङ्कको सहयोग कति थियो भन्दा यो पचास मिलियन डलर अमेरिकी थियो राष्ट्रिय शिक्षा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमका कार्यक्रम प्रमुख अवयवहरू के हुन् प्रमुख यसका अवयव के कति छन् भन्दाखेरि सातवटा रहेका छन् अवयवहरू लक्ष्यहरू सातवटा शैक्षणिक योजना कसले बनाउँछ भन्दा शैक्षणिक योजना चाहिँ शिक्षकले बनाउँछ गाउँ शिक्षा योजना कति प्रति तयार गरिन्छ गाउँ शिक्षा योजना कति कतिप्रति तयार गरिन्छ चारप्रति हुन्छ गाउँ शिक्षा योजनाका चारवटा फार्महरू भन्नुपर्छ विद्यालय क्षेत्र विकास कार्यक्रम कति वर्ष कार्यक्रम हो भन्दा यो चाहिँ तपाईँले आफैले हेर्नुहोला विद्यालय क्षेत्र विकास कार्यक्रम एकछिन तपाईँलाई यो आफ्नो पनि मनमस्ति सबतिर लिन जरुरी छ विद्यालय क्षेत्र विकास एसएचडिबीलाई चाहिँ हेर्नुहोला विद्यालय सुधार योजनाका तेस्रो खण्डमा कति चरण छन् भन्दा तेस्रो विद्यालय सुधार योजनाका तेस्रो खण्डमा चाहिँ पाँचवटा चरण रहेका छन् पाठ्यक्रमका चार तत्त्व हुन्छन् जुन विषय सूची विधि उद्देश्य र मूल्याङ्कन हुन् यो भनाइ कसको भन्दा यो पिजे हिल्सको भनायो सामाजिक विषयको पाठ्यक्रम कस्तो पाठ्यक्रम हो भन्दा यो वीरत क्षेत्र पाठ्यक्रम हो सामाजिक विषय पाठ्यक्रम चाहिँ वीर क्षेत्र पाठ्यक्रम हो सामाजिक तहको पाठ्यक्रम दुई हजार एकात्तर अनुसार ऐच्छिक विषयको पूर्णाङ्क कति हो होइन माध्यमिक विषयको पाठ्यक्रम यसलाई चाहिँ माफ गरिदिनु होला माध्यमिक तहको पाठ्यक्रम दुई हजार एकात्तर अनुसार ऐच्छिक विषयको पूर्णाङ्क कति छ भन्दा अहिले दुई सय पूर्णाङ्क द सय दुईवटा विषय रहेका छन् अहिले स्थानीय पाठ्यक्रम प्रारूप कहिले जारी भयो भन्दा स्थानीय पाठ्यक्रम प्रारूप चाहिँ भर्खरै आएको छ यो पनि एकात्तर साल अठसठ तिस गतितिर तिन महिना तिस पनि भनिन्छ यसलाई अक्षराङ्ग पद्धतिअनुसार डि प्लसलाई के भने व्याख्या गरिएको छ भने डि प्लसलाई चाहिँ पार्सियली एक्सेप्टेबल भनिएको छ यसलाई पार्सियली एक्सेप्टेबल भनिएको छ पूरक जस्तो भनेको छ पार्सियल भन्छ यसलाई पूरक पूरक दिए पनि हुने दिएको जस्तो डिपलहरूलाई पार्सियली भन्छ फेरि डीलाई एक्सेप्टेबल मात्र भन्ने गरेको छ मनोविज्ञानको आत्मा <coughs> मनोविज्ञान आत्माको विज्ञानपछि विकास भएको धारणा कुन मनो हो मनोविज्ञानको आत्माको विज्ञानपछि भएको विकासको धारणा चाहिँ मस्तिष्कको विज्ञान हो खेल समूहको उमेर भनेर कम समूहलाई चिनिन्छ भन्दा उत्तर बाल्यवस्थालाई चिनिन्छ उत्प्रेरणाको जेठ सिद्धान्तका प्रतिपादक हुन् ओची भन्ने व्यक्ति हुन् वैज वेज भन्ने व्यक्ति हुन् वेज भन्ने व्यक्ति जेठ सिद्धान्त प्रतिपादक मानव सम्बन्ध सिद्धान्तका प्रतिवादक हुन् मानव सम्बन्ध सिद्धान्तका प्रतिवादक चाहिँ इल्टोन मय भन्ने व्यक्ति हुन् इल्टोन मय विद्यालय सिकाइ सङ्गठनका पिता भनेर कसलाई चिनिन्छ भन्दा विधाले सिकाइ सङ्गठनका पिता भनेर पिटर स्यान्जे भन्ने व्यक्तिलाई चिनिन्छ पिटर स्यानजे भन्ने व्यक्तिलाई केन्द्रीय केन्द्रीय बाल कल्याण समितिमा कति सदस्य हुन्छन् भन्दा एक बढीमा एक्काइसजना हुन्छन् केन्द्रीय बाल कल्याण समितिमा एक्काइसजना हुन्छ बढीमा समावेशी शिक्षाका सूचक कतिवटा छन् भन्दा समय शिक्षाका सूचक चाहिँ पन्ध्रवटा रहेका छन् चौधजनाअनुसार शिक्षाका लक्ष्य कति छन् भन्दा तिनवटा रहेका छन् नमुना विद्यालय छनौटका आधार कति छन् भन्दा नौवटा रहेका छन् नमुना विद्यालय छनौटका आधार नेपालमा कतिवटा लेखाजोखा केन्द्र स्थापना भएका छन् भन्दा नेपालमा लेखाजोखा केन्द्र चाहिँ बैसठीवटा रहेका छन् राणाकालका अन्तिम शिक्षा डाइरेक्टर को हुनुहुँदा मृगन्द्र शमशेर राणा हुन् आधारभूत प्रौढ साक्षरता कति अवधिको हुन्छ भन्दा यो आधारभूत प्रौढ साक्षर चाहिँ छ चा। महिनाको हुन्छ सबैभन्दा तीव्र विकासको अवस्था कुन हो भन्नेमा तपाईँले तीव्र विकासको अवस्था शैक्षौ अवस्थामा बालक चाहिँ वृद्धि हुन्छ बहुकक्ष बहुस्तर सबैभन्दा पहिला कुन जिल्लामा लागु भएको हो नि त यो चाहिँ सिन्धुपालङ चौकमा लागु गरिएको छ काठमाडौँ नजिकै त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति को हुन् भन्ने आयमा सुवर्ण शमशेरिनी त्रिभुवन विश्वविद्यालयका उपकुलपति त्यस्तै अन्त्यमा राखिएको छ राष्ट्रिय शिक्षा पाठ्यक्रम प्रारूप दुई हजार त्रिसठी अनुसार कक्षा एकदेखि पाँचको पूर्णाङ्क कति छ भनेर राखेको छ यो तपाईँले आफैले खोज्नुपर्ने हुन्छ र म सपोर खोज्न नभए अहिले म जानकारी यसको लगत जानकारी दिने गरिएको छु एकछिन म तपाईँहरूसँग फेरि पछि भर्केँ यो चाहिँ ख त्रिसठी अनुसार पाठ्यक्रम प्रारम्भ त्रिसठी अनुसार कक्षा एकदेखि पाँचको पूर्णाङ्क कति छ भन्ने म अहिले छ सय पूर्णाङ्क तोकेको छ चा। सय चा खको सँगै मैले अर्को प्रश्न पनि जोडेँ तपाईँलाई मध्ये दस पनि प्लस गरेँ हालको विद्यालय संरचना के हो भने हालको विद्यालय संरचना भनेको अहिलेको विद्यालय संरचना चौरा पचहत्तरमा रहेको विद्यालय संरचना भनेको एक आठ चार एक भनेको पूर्व प्राथमिक शिक्षा भनेको छ त्यसपछि आठ आधारभूत त्यसपछि चार चाहिँ विद्यालय त भनेको छ माध्यमिक त्यस्तै शिक्षकले कति प्रकारका विधा पाउँछन् भन्नेमा शिक्षकले चाहिँ नौ प्रकारका विधा पाउने गरेका छन् जिल्ला शिक्षा समितिमा कतिजना सदस्य हुन्छन् भन्दा नौजना सदस्य हुन्छन् पहिला शिक्षा मन्त्राल पहिला परीक्षा नियन्त्रक को हुन् हुनुहुँदा पहिलाका परीक्षा नियन्त्रक चाहिँ यिनी हरमणि आचार्य दीक्षित भन्ने हुन् हरमणि आचार्य दीक्षित भन्ने व्यक्ति हुन् पहिला परीक्षा नियन्त्रक चाहिँ पहिलो एसएलसीको उत्तीर्ण कति थियो भन्दा उत्तीर्ण उत्तीर्णाङ्क चाहिँ पहिलो एसएलसी उत्तीर्णाङ्क दुई सय अठासी रहेको थियो शिक्षक केन्द्रित विद्यामा कुन पर्दैन भन्दा शिक्षक केन्द्रीय विद्यामा नपर्नेवाला विद्धामा नपर्नेवाला यसमा प्रयोग लेखिएको छ छलफल लेखिएको छ प्रदर्शन र प्रवचन लेखिएको छ चा। प्रयोग चाहिँ शिक्षक केन्द्रित विद्यामा पर्दैन विद्यार्थीले प्रयोग गर्नुपर्छ आ, उनको छलफल पर्छ प्रदर्शन पर्छ प्रयोग चाहिँ विद्यार्थी पर्छ सूचना तथा सञ्चारमा नपर्ने के हो भन्दा सूचना तथा सञ्चारमा नपर्ने चाहिँ कम्प्युटर इन्टरनेटदेखि घरसम्म सबै पढ्ने देखेको छ सबै पढ्छन् भन्ने उनले गरेको चाहिँ सबै चाहिँ पढ्दछन् यति बेला यस्तो अप्सनमध्ये दिन्छ शिक्षक तालिमको सुरुवात कहिलेदेखि भयो भन्दा शिक्षक तालिमको सुरुवात चाहिँ दुई हजार चार सालदेखि नै भएको छ हाल विद्यालय शिक्षा कति वर्षको छ भन्दा हाल विद्यालय शिक्षा चाहिँ तेह्र वर्षको रहने गरेको छ विद्यालय शिक्षा माध्यमिक शिक्षा भन्ने गराएछ बाह्र कक्षासम्म पढ्ने मान्छे तेह्र वर्ष भन्नाले एक कक्षा पहिला नै पढ्छ उसले प्रारम्भिक बाल कक्षा जुन एक आठ चार छ अनि आठ चार बाह्र हुन्छ एक पहिला पढ्ने चाहिँ गरेर तेह्र वर्ष गरिएको हो कुन शिक्षाले तोकिएको समूहको इच्छा र आवश्यकता पुरा गर्छ भन्दा कुन शिक्षाले तोकिएको कु कु समूहको इच्छा र आवश्यकता पुरा गर्ने भन्नेमा चाहिँ यो इच्छा र आवश्यकता पुरा गर्ने यहाँ लेखेको छ अनौपचारिक समाहित विशेष शिक्षा र औपचारिक शिक्षा भनेको छ यसमा औपचारिक शिक्षाले समूह इच्छा र आवश्यकता पुस् अनौपचारिक शिक्षाले चाहिँ पुरा, पुरा गर्दैन यो तिनजेलसम्म तपाईँले यो भिडियो सम्झिनु भएकोमा धन्यवाद फेरि पनि यस्तै सुन्दै गर्नुहोला एनआरआरआई डिसएन नेपाल सर्च गरी हेर्न नभल्नुहोला